नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। श्रद्धेय धम्मवती गुरुमाको 89 औं जन्मदिनको अवसरमा साप्ताहिक अभिधर्म पाठ जारी। अभिधर्म पाठको 5 औं दिन श्रद्धेय भिक्षुहरूद्वारा कथा वथु पाली पाठ सम्पन्न। बुद्ध धर्ममा अभिधर्म पाठको विशेष महत्व। चित्त शुद्ध बनाउने र मानव जगतको सूक्ष्म वर्णन गरिएकाले अभिधर्म पाठको महत्व रहेको श्रद्धेय भिक्षुको भनाई। हेटौडा उपमहानगरपालिकामा 25 फिट अग्लो बुद्ध मूर्ति निर्माण। दाताहरूको सहयोगमा झण्डै 1.5 करोड लगानीमा निर्मित बुद्ध मूर्ति पर्यटकको रोजाइमा पर्दै। विश्व शान्तिको कामना गर्दै लुम्बिनी स्थित मायादेवी मन्दिरमा दीप प्रज्वलन। लुम्बिनी विकास कोषका पदाधिकारीद्वारा दिवंगत जापानका पूर्व प्रधानमन्त्री आबेको चिर शान्तिको कामना। र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको बौद्ध परम्परा अनुसार अन्तिम संस्कार सम्पन्न। आबेको विदाईमा जापानसहित विश्वका नागरिक गहिरो शोकमा। अब समाचार विस्तारमा। काठमाडौँको श्रीघस्थित धर्मकीर्ति बिहारमा साप्ताहिक अभिधर्म पाठ 5 औं दिन पनि जारी रहेको छ। बिहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाको 89 औं जन्मदिवसको अवसरमा साप्ताहिक अभिधर्म पाठ भइरहेको छ। विभिन्न बिहारका गुरुमा भन्ते तथा उपासक उपासिकाहरूको उल्लेख्य उपस्थितिमा कार्यक्रम दैनिक हुने गरेको छ। साप्ताहिक अभिधर्म पाठको 5 औं दिन कथा वथु पाली पाठ भएको छ। विश्वशान्ति बिहारका श्रद्धेय निग्रोत महास्थवीर, सङ्गराम बिहारका उपतिस महास्थवीर लगायत भिक्षु सङ्घबाट कथा वथु पाली पाठ भएको हो। पाँचौ दिनको पाठमा गुरुमालाई शुभकामना दिन नेपालका लागि म्यानमारका राजदूत उसै उ र उहाँका धर्मपत्नी धो चन्दालाईको उपस्थिति रहेको थियो। कार्यक्रममा उहाँहरूले पाठ गर्नुहुने भिक्षुलाई चिवरदान प्रदान गर्नुभयो। गुरुमाकै जन्मदिनको अवसरमा अभिधर्म पाली पाठ अन्तर्गत धर्मसङ्गिनी पाठको परीक्षामा उत्तीर्ण भएकाहरूलाई म्यानमारका राजदूतबाट पुरस्कार प्रदान गरिएको थियो। श्रद्धेय धम्मवती गुरुमाको 89 औं जन्मदिनको अवसरमा हरेक दिन बिहान बिहारमा हुने कार्यक्रमको बोधी टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्दै आएको छ। साप्ताहिक अभिधर्म पाठ अन्तर्गत 6 औं दिन बुधबार यमकपाली पाठ हुनेछ। श्रद्धेय धम्मवती गुरुमाको 89 औं जन्मदिनको अवसरमा बिहारमा सप्ताहव्यापी अभिधर्म पाठ भइरहेको छ। फरक दिन फरक विषयमा फरक फरक श्रद्धेय भिक्षुबाट अभिधर्म पाठ हुने गरेको छ। बुद्ध धर्ममा अभिधर्म पाठलाई विशेष महत्व दिइने भएकाले पाठ सुन्न असंख्य उपासक उपासिका जम्मा हुने गर्दछन्। चित्तलाई शुद्ध बनाउने र मानव जगतको सूक्ष्म वर्णन यसमा गरिएको हुन्छ। आखिर के हो त अभिधर्म पाठ? एक रिपोर्ट। अभिधर्म पाठ त्रिपिटक अन्तर्गत बुद्धको उपदेशको गहन ग्रन्थको महत्त्वपूर्ण भाग हो। यसमा चित्त शुद्ध सम्बन्धी कुरालाई प्राथमिकता दिएको छ। हरेक मानिसलाई अघि बढाउने उसको दृढ इच्छा शक्ति सहित मन यानी कि चित्तले हो। त्यही चित्तलाई कसरी शुद्ध बनाइराख्ने भन्ने व्याख्या अभिधर्म पाठको सन्देश हो। बुद्धको उपदेश अनुसार आफ्नो चित्त कस्तो बनाउनु पर्छ भनेर अभिधर्म पाठमा उल्लेख गरेको पाइन्छ। भगवान बुद्धले हरेक समयमा भिक्षु सामान्य शिक्षा लिइसकेपछि उच्च शिक्षाको लागि अभिधर्म त्रिपिटकको प्रयोग गर्नुभएको थियो। भगवान बुद्धले दार्शनिक पक्ष, मनोविज्ञान तथा विज्ञानबारे चित्त सम्बन्धी यथार्थ व्याख्या नै भगवान बुद्धको सच्चा अनुयायीहरूले विशेष समयमा
अभिधर्म देशना गर्ने गर्दछन्। अभिधर्ममा सातवटा महत्वपूर्ण ग्रन्थहरू रहेको हुन्छ। धम्मङ्गली पाली, विभङ्गली पाली, धातु कथा पाली, पुगमल पञ्चती पाली, कथावत्थु पाली, एमक पाली र पठन पाली ग्रन्थहरू जस्ता कुराको समावेश गरिएको छ। आफ्नो चित्त सफा हुनुपर्ने, अरूलाई असहज हुने काम गर्न नहुने जस्ता उपदेश उल्लेख गरिएको हुन्छ। बुद्ध धर्ममा अभिधर्म पाठ बिना त्रिपिटक नै अपुरो हुन्छ। जति पनि त्रिपिटक रहेका छन् अभिधर्मबाट नै भएको हुनाले अभिधर्मलाई बौद्ध धर्मका गुरुहरूले विशेष रूपमा लिने गरेको विश्व शान्ति बिहारका प्रमुख श्रद्धेय निग्रोत महास्थवीर बताउनुहुन्छ। भगवान बुद्धले देशना गर्नुभएकोलाई सङ्ग्रह गरिएको छ भने अभिधर्म भनेको अटिरिएको धर्म, विशेष प्रकारको ज्ञान विज्ञान मनोवैज्ञानिक रूपमा यो तत्त्व दर्शनको व्याख्या है, माइन्ड एन्ड म्याटरको व्याख्याको रूपमा अभिधर्मलाई लिन सकिन्छ। त्यसकारण भगवान बुद्धले जुन दार्शनिक पक्ष मनोविज्ञान पक्षको बारेमा चित्त चेरसिक रूप निर्वाणको बारेमा जुन परमार्थ व्याख्यालाई नै अभिधर्मको देशना भनेर भनिन्छ। अभिधर्म पाठ बुद्ध शासनलाई रक्षा र विकास गर्नको लागि यसको पाठ विशेष दिन र महत्वपूर्ण समयमा गरिन्छ। भगवान बुद्धको उपदेशलाई संश्लेषण विश्लेषण गरेर तत्त्व दर्शनको सारमा अभिधर्म ग्रन्थको उल्लेख गरिन्छ। आफ्नो जीवनमा लागू गरेर साक्षरता र बोध गरी गहन रूपमा बुझेर उच्च तहको ज्ञानको रूपमा बुद्धको अनुयायीले लिने गरेको श्रद्धेय महास्थवीर बताउनुहुन्छ। चित्त चेरसिक रूप निर्वाणको बारेमा होइन, यो जीवन र जगतलाई यथार्थ रूपमा बुझ्नको लागि अब बुद्धले बताउनु भएको होइन, सर्वप्रथम त शरीर वचनलाई संयमित पार्ने शील मार्ग र त्यसै गरी चित्तलाई परिशुद्ध पार्ने समाधि मार्ग र अज्ञानता र अन्धकारलाई हटाउने प्रज्ञा मार्ग। शील समाधि प्रज्ञा प्रारम्भिक रूपमा शील चाहिँ एउटा भगवान बुद्धको उपदेश अनुसार यो चाहिँ अब बेसिक ज्ञान हो, त्यसपछि प्रवेश तहको ज्ञान भनेको समाधि हो र त्यसपछि उच्च तहको ज्ञान भनेको प्रज्ञा हो। शील समाधि प्रज्ञालाई नै आधार बनाएर यो ज्ञान विज्ञान र परमार्थ तत्त्व विषयमा हामीले यथार्थ ज्ञान लिन सक्ने हुन्छौँ। अभिधर्ममा कुनै व्यक्ति वा घटना बोकेर व्याख्या वा चर्चा गरिएको हुँदैन। यसमा मानव जीवन र जगतका सूक्ष्म सत्यको वर्णन गरिएको हुन्छ। सबैलाई सत्मार्गमा अघि बढाउन पहिले चित्त शुद्ध हुनुपर्ने भन्दै सकारात्मक सोचको भावना अघि बढाउने शिक्षा अभिधर्म पाठले दिन्छ। त्यसैले बौद्ध परम्परामा अभिधर्म पाठलाई बिहार तथा गुम्बाहरूमा विशेष महत्त्वको साथ लिइन्छ। क्यामेरामा हरि लोहनीको साथमा संगीता घिमिरे, बोधी टेलिभिजन, काठमाडौँ। बागमती प्रदेशको राजधानी हेटौडामा देशकै दोस्रो ठूलो बुद्धमूर्ति स्थापना भएको छ। झण्डै 1.5 करोड रुपियाँको लगानीमा हेटौडामा निर्मित बुद्धमूर्ति 25 फिट अग्लो रहेको छ। बुद्धमूर्ति निर्माणसँगै यो क्षेत्र थप पर्यटकीय स्थल बन्ने भएको छ। एक रिपोर्ट। हेटौडा उपमहानगरपालिका 18 स्थित गुम्बा डाँडामा देशकै दोस्रो ठूलो ढुङ्गाको बुद्धको मूर्ति अनावरण गरिएको छ। देशकै दोस्रो ठूलो ढुङ्गाको बुद्ध मूर्ति हेटौडाको मुक्तिनाथमा अनावरण गरिएको हो। 1.44 करोड रुपियाँ खर्चेर 25 फिट अग्लो बुद्ध मूर्ति तथा बोधि चैत्य स्तूपा निर्माण गरिएको छ। काठमाडौँ 6 बौद्ध निवासी समाजसेवी दुर्गामान शाक्य, सुभाषराज शाक्य, सूर्यवज्र लामा, शान्तराम शाक्य, किरणरत्न शाक्य, राजेश्वरी श्रेष्ठ, हेटौडाका समाजसेवी कमलचन्द्र सुमन लगायतको सक्रियतामा सो बुद्ध मूर्ति निर्माण गरिएको हो। बौद्ध धर्मगुरु लोमसाङ नाङ्गेलले एक समारोहका बीच मूर्ति अनावरण गर्नुभएको थियो। उक्त मूर्ति निर्माणमा सरकारी रकम लगानी भएको छैन। सामाजिक र धार्मिक दाता व्यक्तिहरूको सहयोगमा बुद्ध मूर्ति बनाइएको हो। मूर्ति निर्माण अभियानमा सक्रिय कमलचन्द्र सुमनका अनुसार 3 वर्ष लगाएर मूर्ति निर्माण गरिएको हो।
यो बागमती प्रदेशको सबैभन्दा अग्लो ढुङ्गाको बुद्ध मूर्ति हो। धार्मिक महत्त्वको मूर्ति अनावरण हुँदा वडा नम्बर 18 गुम्बा डाँडामा धार्मिक पर्यटन बढ्ने वडा अध्यक्ष अनिल बानियाले बताउनुभयो। बुद्ध मूर्ति निर्माण भएको ठाउँ नजिकै अन्य अग्ला डाँडा पनि छन्, जहाँबाट हेटौडा बजार र आसपासको दृश्यावलोकन सजिलै गर्न सकिन्छ। त्यसै खाली रहेको यो डाँडामा स्थानीयको सहयोगमा दाताहरूले भगवान बुद्धको मूर्ति बनाएर प्रशंसनीय र पुण्य काम गरेका छन्। यसबाट यो क्षेत्रमा बौद्ध दर्शन र बुद्ध शिक्षाको विस्तारमा सहयोग पुग्ने निश्चित छ। पर्यटकहरूको चहल पहलले अब हेटौडाको मुक्तिनाथ क्षेत्र पर्यटकीय स्थलको रूपमा चिनिनेछ। न्यूज डेस्क, बोधी टेलिभिजन। विश्व शान्ति बिहारका प्रमुख दिवंगत श्रदेय ज्ञान पुण्यक महास्थवीरको दोस्रो वार्षिक पुण्यतिथि कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। नेपालका सातौं संघनायक श्रदेय महास्थवीरको दोस्रो पुण्यतिथिको अवसरमा भिक्षु संघलाई आमन्त्रण गरी परित्राण पाठ तथा भोजनदान कार्यक्रम गरियो। आठौं संघनायक बोधिसेन महास्थवीरको प्रमुखत्वमा कार्यक्रम गरिएको थियो। विश्व शान्ति बिहारमा आयोजित कार्यक्रममा विभिन्न बिहारका गुरुमा भन्ते तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। नेपालमा थेरवाद बुद्ध शासन विस्तारमा श्रदेय ज्ञान पुण्यक महास्थवीरको ठूलो योगदान रहेको छ। योगदानकै सम्मान स्वरूप विश्व शान्ति बिहारमा दिवंगत श्रदेय महास्थवीरको प्रतिमा समेत राखिएको छ। जापानका पूर्व प्रधानमन्त्री स्वर्गीय सिन्जो आबेको आत्माको चिर शान्तिको कामना गर्दै लुम्बिनीमा दीप प्रज्वलन गरिएको छ। विश्वलाई नै स्तब्ध पार्ने जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोलीहानी हत्या गरिएको घटनाले अहिले विश्व शोकमा रहेको छ। बौद्ध धर्मावलम्बीहरूको देश जापानमा भएको त्यो अक्षम्य घटनाले फेरि अशान्तिको बादल मडारिएको छ। विश्वले शोक मनाइरहेको यो घडीमा लुम्बिनी विकास कोषका पदाधिकारीहरूको उपस्थितिमा भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरमा शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको छ। दीप प्रज्वलन कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष मेत्य भन्ते, सदस्य सचिव सानुराजा साक्य, प्रशासकीय अधिकृत ज्ञानिन राई लगायतको उपस्थिति रहेको थियो। विश्व शान्तिको लागि मायादेवी मन्दिरमा प्राय शान्तिदीप प्रज्वलन गर्ने गरिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको बुधबार बौद्ध परम्परा अनुसार अन्तिम संस्कार गरिएको छ। आबेको अन्तिम संस्कारमा हजारौं हजार नागरिक उपस्थित भए। अन्त्येष्टिमा उपस्थित नागरिकको मलिन अनुहारमा आबेलाई गुमाउँदाको पीडा त देखिन्थ्यो नै, त्योभन्दा बढी पीडा बुद्धका अनुयायी बढी भएको देशमा निहत्या व्यक्तिको हत्यामा बन्दुकधारीको हतियार उठेकोमा देखिन्थ्यो। एक रिपोर्ट। अन्तिम संस्कार गर्नुअघि आबेको पार्थिव शरीरलाई गृहनगर टोकियोमा राखिएको थियो, जहाँ हजारौं हजारको उपस्थिति रहेको थियो। मलिन अनुहारमा उपस्थित नेतादेखि सर्वसाधारणमा आबेलाई गुमाउनु पर्दाको पीडा झल्किन्थ्यो। अझ त्योभन्दा ठूलो पीडा र चिन्ता त बौद्ध धर्मावलम्बीको देश जापानमा हत्याको लागि उठाइएको हतियारले अशान्त बढेकोमा देखिन्थ्यो। अन्त्येष्टि गर्नुअघि सोमबार आबेको परिवारले टोकियोमा नै प्रार्थना सभा गरेका थिए। सभामा जापानका प्रधानमन्त्री मुफिया किसिदा लगायत सहभागी हुनुभएको थियो। शुक्रबार नारा सहरमा एक चुनावी कार्यक्रमलाई सम्बोधन गरिरहेका बेला आबेमाथि एक बन्दुकधारी अपराधीले गोली हानेका थिए। गोली लागेका 67 वर्षका आबेले उपचारका क्रममा अस्पतालमा अन्तिम सास फेरेका थिए। जापानका लोकप्रिय नेता आबे एक सुधारवादी र निडर नेता थिए। आबेलाई जापानले मात्र होइन विश्वले नै गुमाएको छ। आबेलाई गुमाउनु पर्दा जापानी नागरिकले मात्र होइन नेपाल सहित विश्वका नागरिकले शोक मनाइरहेका छन्।
नेपालले त औपचारिक रूपमा नै एक दिन राष्ट्रिय झण्डा आधा झुकाई शोक मनायो। आबेलाई गोली हानेका 41 वर्षका बन्दुकधारी पुरुषलाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। साथै जापान प्रहरीले पूर्व प्रधानमन्त्री आबेको सुरक्षामा कमजोरी भएको स्वीकार पनि गरेको छ। विनम्रताले भरिएका सभ्य भनिएका जापानी नागरिकको बीचमा एक नेतामाथि दिनदहाडै गोली हानी हत्या गरिन्छ भन्ने कुरा कल्पनाभन्दा बाहिरको थियो। तर जे नहुनु पर्थ्यो त्यही भयो। भगवान बुद्धले 2566 वर्ष अघि प्रतिपादन गर्नुभएको हिंसारहित समाजको बाटो विश्वका लागि चुनौती बनिदिएको छ। यो बाटो चुनौतीपूर्ण भए पनि असम्भव भने होइन। शान्ति कसलाई चाहिएको छैन र काटमार रहित समाजको परिकल्पना भगवान बुद्धको उपदेशमा छ। परियति शिक्षाले यही नै सिकाउँछ। लोभ मोहको त्याग भएमा समाज हिंसामुक्त बन्न सक्छ। त्यसकारण हामी ठोकुवा गरेरै भन्न सक्छौँ, प्रविधिको होडबाजीमा अघि बढेको विश्वमा शान्तिका लागि बुद्ध शिक्षाको सान्दर्भिकता अझै छ। न्यूज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। श्रद्धेय धमवती गुरुमाको 89 जन्मदिनको अवसरमा साप्ताहिक अभिधर्म पाठ जारी। अभिधर्म पाठको 5 दिन श्रद्धेय भिक्षुहरूद्वारा कथा वथुपाली पाठ सम्पन्न। बुद्ध धर्ममा अभिधर्म पाठको विशेष महत्व। चित्त शुद्ध बनाउने र मानव जगतको सूक्ष्म वर्णन गरिएकाले अभिधर्म पाठको महत्व रहेको श्रद्धेय भिक्षुको भनाई। हेटौडा उपमहानगरपालिकामा 25 फिट अग्लो बुद्धमूर्ति निर्माण। दाताहरूको सहयोगमा झण्डै 1.5 करोड लगानीमा निर्मित बुद्धमूर्ति पर्यटकको रोजाइमा पर्दै। विश्व शान्तिको कामना गर्दै लुम्बिनी स्थित मायादेवी मन्दिरमा दीप प्रज्वलन। लुम्बिनी विकास कोषका पदाधिकारीद्वारा दिवंगत जापानका पूर्व प्रधानमन्त्री आबेको चिर शान्तिको कामना। र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको बौद्ध परम्परा अनुसार अन्तिम संस्कार सम्पन्न। आबेको विदाईमा जापान सहित विश्वका नागरिक गहिरो शोकमा। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम बोधी टिभी .tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम्। From Lumbini to the world.